कोअर्डिनेट्स इन स्पेसको यो सेकेन्ड भिडियोमा चाहिँ हामी लाइन्सको बारेमा हेर्दैछौँ। यसको फर्स्ट टपिक छ हाम्रो एङ्गल बिट्विन द लाइन्स। एङ्गल बिट्विन टु लाइन्स, दुईटा लाइन बिचको एङ्गल निकाल्नु छ। लेट्स से एउटा लाइन यहाँ L1 छ, अर्को लाइन छ L2। अब लेट्स से यसको डाइरेक्सन कोसाइन्स L1 M1 N1 र यसको डाइरेक्सन कोसाइन्स छ L2 M2 N2। अब डाइरेक्सन कोसाइन्स भनेको त यो L1 को डाइरेक्सन कोसाइन्स भन्नुको मतलब यो लाइनको अलङमा युनिट भेक्टर। लेट्स से मैले D1 भेक्टर भने र L2 को डाइरेक्सन कोसाइन्स भन्नुको मतलब यो लाइनको अलङमा युनिट भेक्टर, त्यसलाई मैले D2 भेक्टर माने। अब D1 भेक्टर के हुन्छ? D1 भेक्टर भनेको यसको डाइरेक्सन कोसाइन्स के छ LMN L1 M1 N1, यसकै पछाडि IJK लगाउनु भने चाहिँ L1 I क्याप प्लस M1 J क्याप प्लस N1 K क्याप। यो भनेको L1 को अलङमा युनिट भेक्टर भयो। अब त्यसै गरी D2 भेक्टर के हुन्छ? L2 को अलङमा युनिट भेक्टर भइसकेपछि यसको पछाडि IJK लगाउने भने चाहिँ L2 I क्याप प्लस M2 J क्याप प्लस N2 K क्याप। अब लेट्स से यो लाइन बिचको एङ्गल थीटा छ अरे। अब यो लाइन बिचको एङ्गल थीटा भन्नु र यो दुईटा भेक्टर बिचको एङ्गल थीटा भन्नु त कुरा एउटै हो। अब भेक्टर बिचको एङ्गल निकाल्ने फर्मुला त हामीलाई थाहा छ, cos थीटा इज इक्वल्स टु D1 भेक्टर डट D2 भेक्टर डिभाइडेड बाई मोडुलस अफ D1 भेक्टर इन्टु मोडुलस अफ D2 भेक्टर। अब D1 D2 यो डट प्रोडक्टमा छ, यो दुईटाको डट प्रोडक्ट गर्ने भने आई मल्टिप्लाई हुन्छ, जे मल्टिप्लाई हुन्छ, के मल्टिप्लाई हुन्छ भनेपछि L1 L2 प्लस M1 M2 प्लस N1 N2। अब D1 भेक्टर यो त युनिट भेक्टर हो, किनभने डाइरेक्सन कोसाइन्सको पछाडि IJK लगाउने भने युनिट भेक्टर भनेपछि यसको मोडुलस 1 हुन्छ भनेपछि मोड अफ D1 1, यो पनि युनिट भेक्टर भएको हुनाले यसको मोडुलस पनि 1 हुन्छ भनेपछि D2 पनि 1 भनेपछि एन्सर एङ्गलको फर्मुला के आउने रहेछ? cos थीटा इज इक्वल्स टु L1 L2 M1 M2 प्लस N1 N2। यो चाहिँ हामीलाई डाइरेक्सन कोसाइन्स दिएको बेला। अब लेट्स से यही लाइन छ यसरी, यो L1 यो L2। अब यो केसमा चाहिँ हामीलाई डाइरेक्सन रेसियोज दिएको छ अरे। लेट्स से डाइरेक्सन रेसियोज A1 B1 C1, यसको डाइरेक्सन रेसियोज दिएको छ हामीलाई A2 B2 C2। अब यो लाइनको अलङमा भेक्टर D1 भेक्टर र यो लाइनको अलङमा भेक्टर D2 भेक्टर। अब D1 भेक्टर के हुन्छ? डाइरेक्सन रेसियोजको पछाडि IJK लगायो भने त्यो लाइनको अलङमा भेक्टर आउँछ नि। डाइरेक्सन कोसाइन्सको पछाडि IJK लगायो भने चाहिँ युनिट भेक्टर आउँछ, तर डाइरेक्सन रेसियोजको पछाडि IJK लगायो भने त्यो लाइनको अलङमा कुनै पनि भेक्टर आउँछ भनेपछि D1 के हुने भयो? A1 I क्याप प्लस B1 J क्याप प्लस C1 K क्याप। त्यसै गरी D2 भेक्टर के हुने भयो? A2 I क्याप प्लस B2 J क्याप प्लस C2 K क्याप। अब L1 L2 बिचको एङ्गल छ थीटा। अब L1 L2 बिचको एङ्गल भन्नु र D1 भेक्टर र D2 भेक्टर बिचको एङ्गल भन्नु कुरो एउटै हो भनेपछि एङ्गल के हुने रहेछ? cos थीटा इज इक्वल्स टु D1 भेक्टर डट D2 भेक्टर डिभाइडेड बाई मोड अफ D1 भेक्टर इन्टु मोड अफ D2 भेक्टर। यो दुईटाको मोड यो दुईटाको डट प्रोडक्ट लिने भने के हुन्छ? A1 A2 प्लस B1 B2 प्लस C1 C2 डिभाइडेड बाई, अब यो त युनिट भेक्टर होइन भनेपछि यसको मोडुलस के हुन्छ? A1 स्क्वायर प्लस B1 स्क्वायर प्लस C1 स्क्वायर, A1 स्क्वायर प्लस B1 स्क्वायर प्लस C1 स्क्वायर, अनि D2 को मोडुलस के हुन्छ? A2 स्क्वायर प्लस B2 स्क्वायर प्लस C2 स्क्वायर। भनेपछि यदि डाइरेक्सन रेसियोज डाइरेक्सन कोसाइन्स दिएको छ भने एङ्गल निकाल्ने फर्मुला हुन्छ L1 L2 डट प्लस M1 M2 प्लस N1 N2, र डाइरेक्सन रेसियोज दिएको छ भने चाहिँ A1 A2 प्लस B1 यो B2 B1 B2 प्लस C1 C2 डिभाइडेड बाई त्यसको मोडुलस। अब फर्मुला त याद गरेर राख्नु पर्दैन, जस्ट भेक्टरको कन्सेप्ट छ भने पछाडि IJK लगाएर दुईटा भेक्टर आउँछ, भेक्टर आइसकेपछि एङ्गल बिट्विन द भेक्टर्स हामी निकाल्न सकिहाल्छौँ। अब हामी कन्डिसन अफ प्यारेललिजम र कन्डिसन अफ परपेन्डिकुलारिटी हेर्छौँ। सुरुमा हामी कन्डिसन अफ प्यारेललिजम हेरौँ। अब हामीले लाइनको अलङमा L1 को अलङमा भेक्टर निकालेको थियौँ। D1 भेक्टर कति आएको थियो? L1 I क्याप प्लस M1 J क्याप प्लस N1 K क्याप, यो L1 को अलङमा। र L2 को अलङमा के भेक्टर लेखेका थियौँ हामीले? L2 I क्याप प्लस M2 J क्याप प्लस N2 K क्याप। अब L1 र L2 यो दुईटा लाइन प्यारेलल छ भन्नुको मतलब
त्यो लाइनको अलङमा भेक्टरको रिलेसन के हुन्छ दुईटा प्यारलल भेक्टर लेट्स से ए भेक्टर र बी भेक्टर प्यारलल छ भने हाम्रो रिलेसन के हुन्छ ए भेक्टर इज इक्वल्स टु सम स्केलर मल्टिपल अफ बी भेक्टर हुन्छ नि ए भेक्टर इज इक्वल्स टु यो के भनेको न्युमेरिकल भ्यालु हो स्केलर भ्यालु इन्टु बी भेक्टर भनेपछि d1 d2 भनेको त l1 l2 कै अलङमा छ l1 l2 प्यारलल छ भने d1 भेक्टर इज इक्वल्स टु सम कन्स्टेन्ट टाइम्स d2 भेक्टर लेख्न मिल्यो नि अब d1 भेक्टर हाम्रो के छ l1 i क्याप प्लस m1 j क्याप प्लस n1 k क्याप इज इक्वल्स टु k टाइम्स d2 भेक्टर के छ l2 i क्याप प्लस m2 j क्याप प्लस n2 k क्याप अब हामी आई कम्पोनेन्ट जे कम्पोनेन्ट र के कम्पोनेन्टलाई हामी लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा इक्वेट गर्ने भने l1 इज इक्वल्स टु k l2 आउँछ नि यो साइडको आई कम्पोनेन्ट के हुन्छ k l2 यहाँबाट l1 बाई l2 को भ्यालु के आउँछ k आउँछ त्यस्तै गरी m1 इज इक्वल्स टु k m2 आउँछ और m1 बाई m2 इज इक्वल्स टु k आउँछ त्यसै गरी n1 इज इक्वल्स टु k n2 n1 बाई n2 इज इक्वल्स टु k चाहिँ तीनटै भ्यालु के सँग इक्वल छ के सँग इक्वल छ भनेपछि तीनटालाई इक्वेट गर्न पाइयो नि l1 बाई l2 इज इक्वल्स टु m1 बाई m2 इज इक्वल्स टु n1 बाई n2 यो हाम्रो के हुने रहेछ कन्डिसन अफ प्यारललिजम दुईटा लाइन प्यारलल छ भने तिनीहरुको डाइरेक्सन कोसाइन्सको रेशियो इक्वल हुन्छ अब यो डाइरेक्सन कोसाइन्सको टर्ममा भयो अब डाइरेक्सन रेशियोजको टर्ममा पनि रिलेसन त्यही हुन्छ नि यहाँ l1 m1 n1 को ठाउँमा a1 b1 c1 डाइरेक्सन यहाँ d2 को ठाउँमा के आउँछ a2 b2 c2 अब यस्तै गर्दै जाने हो भने लास्टमा रिलेसन सिमिलरली यहीसँग सिमिलर आउँछ a1 बाई a2 इज इक्वल्स टु b1 बाई b2 इज इक्वल्स टु c1 बाई c2 यो चाहिँ डाइरेक्सन रेशियोजको टर्ममा यो डाइरेक्सन अब यो एकदम इम्पोर्टेन्ट रिलेसन हो ओके यो अब प्यारललिजमको केसको अब परपेन्डिकुलारिटी दुईटा लाइन परपेन्डिकुलर हुँदा कन्डिसन अफ परपेन्डिकुलारिटी अब कन्डिसन अफ परपेन्डिकुलारिटी भनेको दुईटा अब हामीलाई दुईटा लाइन परपेन्डिकुलर छ भन्नु र त्यो लाइनको अलङमा दुईटा भेक्टर परपेन्डिकुलर छ भन्नु कुरो त एउटै हो भनेपछि परपेन्डिकुलर हुने भेक्टरको कन्डिसन के हो त्यसको डट प्रोडक्ट 0 भनेपछि d1 डट d2 के हुन्छ 0 हुन्छ नि अब d1 के छ हामीसँग l1 i क्याप प्लस l2 j क्याप प्लस सरी l1 i क्याप प्लस m1 j क्याप प्लस n1 k क्याप डट l2 i क्याप प्लस m2 j क्याप प्लस n2 k क्याप इक्वल्स टु 0 किनभने परपेन्डिकुलर हुन डट प्रोडक्ट 0 हुनुपर्छ भनेपछि अब डट प्रोडक्ट निकाल्ने भने के आउँछ l1 l2 प्लस m1 m2 प्लस n1 n2 इज इक्वल्स टु 0 भनेपछि दुईटा लाइन परपेन्डिकुलर छ भने तिनीहरुको डाइरेक्सनको साइन्सले सेटिस्फाई गर्ने रिलेसन भनेको यो हो अब डाइरेक्सन रेशियोजको टर्ममा पनि यहाँ l1 m1 n1 को ठाउँमा a1 b1 c1 यहाँ a2 b2 c2 आउँछ भने चाहिँ अब त्यही गर्ने हो भने यसरी नै सल्भ गर्दा के आउँछ a1 a2 प्लस b1 b2 प्लस c1 c2 इज इक्वल्स टु 0 यो रिलेसन आउँछ यो डाइरेक्सन रेशियोजको टर्ममा यो भयो हाम्रो डाइरेक्सन कोसाइन्सको टर्ममा अब यो चारवटा कुरा चाहिँ याद गर्नुपर्छ अब परपेन्डिकुलारिटी निकाल्न अब फर्मुला थाहा छैन भने पनि हामीलाई भेक्टरको टर्ममा त थाहा छ बुझेको छौं डट प्रोडक्ट 0 हुन्छ यहाँनिर डाइरेक्सन रेशियो या डाइरेक्सन कोसाइन्सको जुन यो रेशियो लिएको छौं त्यो इक्वल हुन्छ ओके अब हामीले लाइन बीचको एंगल हेरिसकेपछि हामी इक्वेसन अफ लाइन हेर्छौं इक्वेसन अफ लाइन ल फर्स्टमा चाहिँ हामी when a passing point in direction cosines or direction ratios of a line is given त्यो केस हेर्दैछौं भन्नुको मतलब हामीसँग कुनै लाइन छ यसरी यसमा एउटा पासिङ पोइन्ट दिएको छ अरे p लेट्स से x1, y1, z1 हामीलाई यो लाइनको इक्वेसन लेख्नु छ त्यसमा एउटा पासिङ पोइन्ट दिएको छ s1 y1 z1 अब लेट्स से यो लाइनको डाइरेक्सन रेशियोज सरी डाइरेक्सन कोसाइन्स बाट स्टार्ट गरौँ हामी यसको डाइरेक्सन कोसाइन्स छ अरे l1 m1 n1 यो लाइनको भन्नुको मतलब यो लाइनको अलङमा यसरी भेक्टर के हुने रहेछ लेट्स से d भेक्टर माने है मैले यो लाइनको अलङमा d भेक्टर माने भने d भेक्टर के हुन्छ l1 i क्याप प्लस m1 j क्याप प्लस
n1 k क्याप, किनभने डाइरेक्सन कोसाइन्सले त्यो लाइनको अलङमा हामीलाई भेक्टर दिन्छ। अब मैले यो लाइनमा लाई गर्ने कुनै एउटा जेनरल पोइन्ट माने, किनभने हामी इक्वेसन लेख्दैछौँ। मैले कुनै एउटा जेनरल पोइन्ट लेट्स से क्यू माने अरे, यसको भ्यालु छ एक्स वाई जेड। यो x1 y1 z1 चाहिँ स्पेसिफिक पोइन्ट भयो, x y z चाहिँ कुनै जेनरल पोइन्ट। अब सुरुमा म pq भेक्टर लेख्छु। pq भेक्टर भनेको यो भेक्टर हुने भने pq भेक्टर भनेको के हुन्छ x माइनस x1 i क्याप प्लस y माइनस y1 j क्याप प्लस z माइनस z1 k क्याप। अब pq भेक्टर र यो d भेक्टर त प्यारलल छ नि, किनभने कोइन्सिडेन्ट छ, एकै ठाउँ छ यसरी खप्टिरहेको छ भनेपछि त पक्कै पनि प्यारलल छ। अब प्यारलल हुँदा यिनीहरूको रिलेसन के हुन्छ, pq भेक्टर इज इक्वल्स टु सम कन्स्टेन्ट टाइम्स d भेक्टर हो नि। pq भेक्टर र d भेक्टर प्यारलल भइसकेपछि यो रिलेसन सेटिस्फाई हुन्छ। अब pq भेक्टर के छ, x माइनस x1 i क्याप प्लस y माइनस y1 j क्याप प्लस z माइनस z1 k क्याप और k टाइम्स d भेक्टर छ हाम्रो l1 i क्याप प्लस m1 j क्याप प्लस n1 k क्याप। अब हामी अघिको जस्तै x कम्पोनेन्टलाई इक्वेट गर्ने, सरी i कम्पोनेन्ट j k तिनटै कम्पोनेन्टलाई इक्वेट गर्ने भने के आउँछ, x माइनस x1 र k l आउँछ भनेपछि x माइनस x1 बाई l बराबर k आउँछ। x कम्पोनेन्ट इक्वेट गर्दा i कम्पोनेन्ट इक्वेट गर्दा, j कम्पोनेन्ट इक्वेट गर्दा y माइनस i1 k m1 आउँछ भनेपछि k m1 यहाँ l1 भए। त्यसपछि l1 अथवा l मान्दा पनि हुन्छ, l1 नमान्दा अथवा l मान्दा भइहाल्छ। के हुन्छ यहाँ y माइनस y1 बाई m बराबर k हुन्छ नि। त्यसै गरी यहाँ पनि z माइनस z1 बाई n बराबर k हुन्छ इक्वेट गर्ने भने, i j k कम्पोनेन्ट लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडको इक्वेट गर्ने भने। अब यहाँनिर के छ भने चाहिँ यो तिनटै टर्मलाई मैले इक्वेट गर्न पाएँ, x माइनस x1 बाई l इक्वल्स टु y माइनस y1 बाई m इज इक्वल्स टु z माइनस z1 बाई n भनेपछि यो इक्वेसन हो, लाइनको इक्वेसन यो हुन्छ। अब यो हामीले डाइरेक्सन कोसाइन्सको टर्ममा लेख्यौँ। अब यिनीहर हामीले डाइरेक्सन भेक्टरलाई डाइरेक्सन कोसाइन्सको टर्ममा नभएर डाइरेक्सन रेसियोज यहाँनिर एबिसी मानेर एआई क्याप पिजे क्याप सिके क्याप मानेर सल्भ गर्दै आउने हो भने लास्टमा इक्वेसन ठ्याक्कै यही टाइपमा आउँछ, एक्स माइनस x1 बाई ए इज इक्वल्स टु y माइनस y1 बाई बी इज इक्वल्स टु z माइनस z1 बाई सी। यो इक्वेसन आउँछ। यो चाहिँ हामीले डाइरेक्सन कोसाइन्सबाट निकाल्यौँ, डाइरेक्सन रेसियोजबाट ठ्याक्कै यसरी नै गर्दै आउने भने यो इक्वेसन आउँछ। अब हामीले लाइनको इक्वेसन दिएको छ भने त्यहाँबाट हामीले के कुरा एक्स्ट्रा गर्न सक्ने रहेछौँ त, जस्तै हामीलाई कुनै इक्वेसन दिएको छ, लेट्स से x माइनस 2/3 इक्वल्स टु y प्लस y माइनस 4/1 इज इक्वल्स टु z माइनस 2/6। यसरी हामीलाई इक्वेसन दिएको छ भने हामीले यहाँबाट के कुरा एक्स्ट्रा गर्छौँ भने x पछि जुन टर्म्सहरू आउँछ नि, x माइनस पछिका टर्म्सहरू 2 4 6 2 4 2 यो जुन टर्म्स छ यो चाहिँ त्यो लाइनमा लाई गर्ने पोइन्ट हो। यहाँबाट के बुझ्न सकिन्छ, पासिङ पोइन्ट के रहेछ, पासिङ पोइन्ट रहेछ 2 4 2 र यो जुन डिनोमिनेटरमा आउँछ यिनीहरू भनेको चाहिँ आइदर डाइरेक्सन कोसाइन या डाइरेक्सन रेसियो जे नै हुनसक्छ है, किनभने यहाँ स्पेसिफिक हुँदैन, किनभने डाइरेक्सन रेसियोजको टर्ममा पनि इक्वेसन यही छ, डाइरेक्सन कोसाइन्सको टर्ममा पनि इक्वेसन यही छ भनेपछि मुनि आउने कि त डाइरेक्सन कोसाइन्स कि त डाइरेक्सन रेसियोज हुन्छ। मैले यसरी लेखेँ, डाइरेक्सन कोसाइन्स अर डाइरेक्सन रेसियोज जे नै हुनसक्छ। 1 3 1 6 हुने रहेछ यसरी। अब यो चाहिँ हाम्रो कुन बेला हो होइन, पासिङ पोइन्ट एन्ड डाइरेक्सन कोसाइन्स अर डाइरेक्सन रेसियोज अफ लाइन इज गिभन। अब हाम्रो अर्को केस पनि हुन्छ वेन 2 पासिङ पोइन्ट इज गिभन, वेन 2 पासिङ पोइन्ट इज गिभन भन्नुको मतलब यो लाइन चाहिँ यसरी, यहाँनिर एउटा पोइन्ट दिएको छ x1 y1 z1 यो एउटा पोइन्ट, अर्को पोइन्ट पनि दिएको छ x2 y2 z2। अब लाइन चाहिँ यो दुईटा पोइन्टबाट पास गर्छ। अब यो लाइनमा लाई गर्ने कुनै एउटा जेनरल पोइन्ट मैले यसरी माने r x y z, यो जेनरल पोइन्ट हो यो लाइनमा लाई गर्ने। अब हामीले अघि निकालेको इक्वेसन अनुसार यो लाइनको इक्वेसन के हुन्थ्यो, एउटा पासिङ पोइन्ट चाहिन्छ र डाइरेक्सन कोसाइन्स चाहिन्छ, सरी डाइरेक्सन रेसियोज या डाइरेक्सन कोसाइन्स। अब PQ पोइन्ट छ भने डाइरेक्सन रेसियोज के हुन्छ, x2 माइनस x1 हुन्छ, b इज इक्वल्स टु y2 माइनस y1 हुन्छ, c इज इक्वल्स टु z2 माइनस z1 हुन्छ नि, किनभने डाइरेक्सन रेसियोज भनेको त भेक्टर नै निकाल्नु हो।
अब यो PQ भेक्टर निकाल्यो भने त्यसको आई कम्पोनेन्ट के हुन्छ x2 - x1 त्यो a भयो, j कम्पोनेन्ट y2 - y1 हुन्छ, y2 - y1 b भयो, त्यसै गरी c आयो। अब लाइनको इक्वेसन के हुन्छ x माइनस एउटा पासिङ पोइन्ट लिम हामी p बाट स्टार्ट गरौँ, x - x1 by a इक्वल्स टु y - y1 by b इज इक्वल्स टु z - z1 by c और x - x1 by a भनेको छ x2 - x1 x2 - x1 इज इक्वल्स टु y - y1 by b भनेको छ y2 - y1 इज इक्वल्स टु z - z1 डिभाइडेड c भनेको छ z2 - z1 भनेपछि लाइनको इक्वेसन यसरी लेख्न सकिन्छ। यदि दुईटा पासिङ पोइन्ट दिएको छ भने लाइनको इक्वेसन के हुने रहेछ x - x1 by x2 - x1 इक्वल्स y - y1 डिभाइडेड y2 - y1 इज इक्वल्स टु z - z1 डिभाइडेड बाई z2 - z1। अब मैले प्रिभियस भिडियोमा एउटा रिजल्ट भनेको थिएँ, जस्तै नम्बर अफ लाइन्स इक्वल्ली इन्क्लाइन्ड टु एक्सिस। नम्बर अफ लाइन्स इक्वल्ली इन्क्लाइन्ड टु एक्सिस भनेको 4 हुन्छ र नम्बर अफ भेक्टर्स इक्वल्ली इन्क्लाइन्ड टु एक्सिस यो भनेको 8 हुन्छ। अब यो कसरी हुन्छ म सुरुमा 2D बाट बुझाउँछु। जस्तै हामीसँग यसरी लाइन छ अरे, अब यो लाइनलाई मैले यसरी ओरिजिनबाट एनालाइज गर्ने हो भने यो लाइनको अलमा दुईटा भेक्टर छ नि, यो डाइरेक्सनमा एउटा भेक्टर छ, यो डाइरेक्सनमा एउटा भेक्टर छ, त्यसै गरी यहाँ एउटा भेक्टर छ, यहाँ एउटा भेक्टर छ भनेपछि यो त एउटा सिंगल लाइन हो। यो सिंगल लाइनको अलमा दुईटा भेक्टर छ नि, किनभने यो डाइरेक्सनको भेक्टर र यो डाइरेक्सनको भेक्टर त टोटल्ली डिफ्रेन्ट भेक्टर हो। त्यही भएर एउटा लाइनलाई हामीले दुईटा भेक्टरले रिप्रेजेन्ट गर्न सक्ने रहेछौँ। त्यसै गरी यो पनि सिंगल लाइन हो, दुईटा भेक्टर छ भनेपछि यहाँनिर लाइन्स त कतिवटा छ, लाइन्स त दुईटा छ तर भेक्टर्स कतिवटा छ, 4वटा। त्यसै गरी अब इक्वली इन्क्लाइन्ड टु एक्सिस हुँदा हामीले डाइरेक्सन कोसाइन्स के निकालेको थियौँ हिजो प्रिभियस भिडियोमा हामीले निकालेको थियौँ +-1 by √3 +-1 by √3 +-1 by √3। अब यो डाइरेक्सन कोसाइन्सको कम्बिनेसनबाट हामीले कतिवटा लाइन जेनेरेट गर्न सक्छौँ। जस्तै कम्बिनेसन के हुन सक्ला +1 by √3 +1 by √3 +1 by √3 यो एउटा कम्बिनेसन हुन सक्छ, +1 by √3 -1 by √3 +-1 by √3 यसरी गर्दै प्लस माइनसको कम्बिनेसन गर्दै गर्दै जाने भने टोटल 8वटा आउँछ यो कम्बिनेसन। भनेपछि 8वटा त के हुने रहेछ भेक्टर्स हुने रहेछ नि, किनभने डाइरेक्सन कोसाइन्सले भेक्टरको डाइरेक्सन दिन्छ। तर 8वटा भेक्टर्स छ भने लाइन्स कतिवटा हुन्छ, लाइन्स त जम्मा 4वटा हुन्छ नि, किनभने दुईटा भेक्टरले एउटा लाइनलाई रिप्रेजेन्ट गर्छ। यहाँ मैले देखाएँ भनेपछि यो टोटल कम्बिनेसन गर्ने भने 8 कम्बिनेसन्स आउँछ। यहाँबाट 8 कम्बिनेसन्स आयो भनेपछि 8वटा भेक्टर्स आउने रहेछ, किनभने डाइरेक्सन कोसाइन्सले भेक्टरको डाइरेक्सन दिन्छ। तर 8वटा भेक्टर्स छ भने लाइन्स कतिवटा हुने रहेछ, 4वटा हुने रहेछ। अब हामी एक्स एक्सिस, वाई एक्सिस र जेड एक्सिसको डाइरेक्सन कोसाइन्स र त्यसको इक्वेसनहरू हेरौँ। जस्तै म भेक्टर्सबाटै रिलेट गर्दै भन्छु। जस्तै यो हाम्रो एक्स एक्सिस, यो वाई एक्सिस, यो जेड एक्सिस हुने भयो। अब एक्स एक्सिसको हामीलाई डाइरेक्सन कोसाइन्स लेख्नु छ अरे। एक्स एक्सिसको अलङमा डाइरेक्सन कोसाइन्स भनेको के हो, एक्स एक्सिसको अलङमा युनिट भेक्टर हो नि। एक्स एक्सिसको अलङमा युनिट भेक्टर के हुन्छ, आई क्याप हुन्छ। भनेपछि यसलाई म कसरी लेख्न सक्छु, 1 आई क्याप प्लस 0 जे क्याप प्लस 0 के क्याप। भनेपछि डाइरेक्सन कोसाइन्स के हुने रहेछ, 1 0 0 हुने रहेछ नि। त्यसै गरी वाई एक्सिसको अलङमा युनिट भेक्टर त जे क्याप हुन्छ। भनेपछि यो कसरी लेख्न सकिन्छ, 0 आई क्याप प्लस 1 जे क्याप प्लस 0 के क्याप। भनेपछि वाई एक्सिसको डाइरेक्सन कोसाइन्स के हुने रहेछ, 0 1 0। त्यसै गरी जेड एक्सिसको अलङमा युनिट भेक्टर के हुन्छ, के क्याप हुन्छ। यसलाई म कसरी लेख्न सक्छु, 0 आई क्याप प्लस 0 जे क्याप प्लस 1 के क्याप। भनेपछि यसको डाइरेक्सन कोसाइन्स के हुने रहेछ, 0, 0, 1। अब म इक्वेसन लेख्छु है त, एक्स एक्सिसको इक्वेसन लेख्छु। हामी अघिकै इक्वेसनबाट स्टार्ट गरौँ। इक्वेसन लेख्न हामीलाई के चाहिन्छ, एउटा पासिङ पोइन्ट चाहिन्छ नि। अब यो एक्स एक्सिस त अभियसली यो ओरिजिनबाट पास भइरहेछ भनेपछि पासिङ पोइन्ट x1 = 0, y1 = 0 र z1 = 0 छ। अब पासिङ पोइन्ट र डाइरेक्सन कोसाइन्स या डाइरेक्सन रेसियो चाहिन्छ हामीलाई। अब यसको डाइरेक्सन कोसाइन्स हामीलाई थाहा छ, l को भ्यालु छ 0, m को भ्यालु छ 0, l को भ्यालु छ 1, एक्स एक्सिसको लेख्दैछौँ, m को भ्यालु 0, n को भ्यालु 0। भनेपछि इक्वेसन अफ लाइन के हुन्छ, x - x1 by l
y माइनस y1 बाई m z माइनस z1 बाई n n भनेको 0 इजिकल्स टु सम कन्स्टेन्ट k भनेपछि यहाँबाट इक्वेट गर्ने हो भने k सँग के आउँछ x बराबर k आउँछ y बराबर 0 आउँछ र z बराबर पनि 0 आउँछ भनेपछि x एक्सिसको इक्वेसन के हुने रहेछ x बराबर सम कन्स्टेन्ट y इजिकल्स टु 0 z इजिकल्स टु 0 यो x एक्सिसको इक्वेसन अब यसरी अन्डरस्ट्यान्ड गर्न सकिन्छ x एक्सिसमा y र z कोअर्डिनेट 0 हुन्छ नि त्यही भएर x एक्सिसको इक्वेसनमा y इक्वल्स 0 र z इक्वल्स टु 0 आउँछ अब यसरी नै y एक्सिसको इक्वेसन के हुन्छ यसरी नै y एक्सिसको इक्वेसन हुन्छ हाम्रो y एक्सिसमा कुन कुन कोअर्डिनेट 0 हुन्छ x कोअर्डिनेट 0 हुन्छ z कोअर्डिनेट 0 हुन्छ र y बराबर समथिङ कन्स्टेन्ट हुन्छ त्यसैगरी हाम्रो z एक्सिसको इक्वेसन लेख्नु छ भने z एक्सिसमा के हुन्छ x कोअर्डिनेट 0 y कोअर्डिनेट 0 र z बराबर सम कन्स्टेन्ट हुन्छ भनेपछि यो हाम्रो x एक्सिसको इक्वेसन भयो x एक्सिसको यो y एक्सिसको यो z एक्सिसको यो हुने भयो अब एउटा क्वेसन हेरौँ जस्तै डाइरेक्सन कोसाइन्स अफ टु लाइन्स आर प्रोपोर्सनल टु 2 minus 1 to a35 if angle between them is 45 degree then a cos भनेपछि डाइरेक्सन कोसाइन्स प्रोपोर्सनल हुनु भन्नुको मतलब जुनसँग प्रोपोर्सनल छ त्यो त डाइरेक्सन रेसियोज हुन्छ मैले प्रिभियस भिडियोमा एक्सप्लेन गरेको थिएँ भनेपछि दुईटा लाइन छ त्यसको डाइरेक्सन रेसियोजहरु दिएको छ भनेपछि लेट्स से मैले फर्स्ट लाइनको डाइरेक्सन भेक्टरलाई के लेख्न सक्ने रहेछु 2i cap minus j cap plus 2k cap किनभने यो फर्स्ट लाइनको डाइरेक्सन रेसियो पछाडी ijk लगाउने सेकेन्डको d2 भेक्टर के हुने रहेछ ai cap plus 3j cap plus 5k cap अब के भनेको छ एंगल बिट्विन देम इज 45 डिग्री भनेपछि एंगलको फर्मुला लगाउने हो भने के हुन्छ cos 45 डिग्री cos थीटा इक्वल्स टु यो दुईटाको डट प्रोडक्ट लिने हो भने 2a minus 3 plus 10 2 into a 2a यो गर्दा -3 5 to 10 डिवाइडेड बाइ यसको म्याग्निट्युड यसको म्याग्निट्युड भनेको 2 to 4 plus 1 plus 4 अनि यसको म्याग्निट्युड लिने हो भने a स्क्वायर plus 9 plus 25 अब cos 45 डिग्री भनेको हाम्रो हुन्छ 1/√2 इक्वल्स टु यो भनेको 2a plus 7 448 यो भनेको 3 स्क्वायर रुट अफ a स्क्वायर plus 34 अब हामीले दुईतिर स्क्वायर रुट गर्ने हो भने के हुन्छ 3 3 9 a स्क्वायर plus 34 इक्वल्स टु 2a plus 7 अब यो क्वाड्रेटिक इक्वेसन बन्यो अब यसलाई हामीले सल्भ गर्ने भने a को भ्यालु हाम्रो 4 र -52 आउँछ यो क्वाड्रेटिकलाई सल्भ गर्दा हाम्रो भ्यालु के आउँछ 4 र -52 अनि हाम्रो अप्सन के राइट हुने रहेछ अप्सन सी राइट हुने रहेछ अब नेक्स्ट क्वेसन हेरौँ इफ a 1 2 3 b 4 5 7 c -4 3 -6 and d 2 9 2 are 4 points in space the angle between line ab and cd भनेपछि यहाँ कुनै लाइन छ यो ab यो AB भन्ने लाइन छ अरे त्यसपछि अर्को कुनै छ लेट्स से CD भन्ने लाइन छ CD बाट पास गर्ने अब के भनेको छ यो दुईटा बीच एंगल निकाल्नु छ अब AB भेक्टर के हुन्छ AB भेक्टर भनेको 4 - 1 भनेपछि 3i cap plus 3j cap plus 4k cap हुन्छ यो सब्ट्र्याक्ट गर्ने न हो त्यसपछि CD भेक्टर भनेको के हुन्छ CD भेक्टर भनेको 2 - 4 गर्ने भने 6j cap 9 - 3 भनेपछि 6k cap plus 6j cap plus 8k cap अब हामीले यो एंगलको फर्मुला नलगाइ पनि हेर्न सक्छौं जस्तै यो भनेको के हो L1 M1 N1 हो नि यो त डाइरेक्सन यो त डाइरेक्सन रेशियोज हो A1 B1 C1 अनि यो भनेको A2 B2 C2 अब A1/A2 कति छ A1/A2 भनेको 1/2 B1/B2 कति छ 3/6 पनि 1/2 र C1/C2 कति छ 4/8 यो C1 यो C2 4/8 1/2 भनेपछि A1/A2 इक्वल्स टु 1/2 B1/B2 C1/C2 यो तीनटै इक्वल छ A1/A2 इक्वल्स B1/B2 इक्वल्स टु C1/C2 भने हाम्रो के को कन्डिसन हो प्यारललको कन्डिसन हो नि प्यारललको कन्डिसनमा थीटा बराबर 0 डिग्री हुन्छ एंगल 0 डिग्री व्हिच इज अप्सन डी अर्को क्वेशन छ द कोअर्डिनेट्स अफ ABCD आर कोअर्डिनेट्स दिएको छ इफ AB इज परपेंडिकुलर टु CD देन A इज इक्वल्स टु भनेपछि यहाँबाट हामी AB भेक्टर निकालौं AB भेक्टर भनेको के हुन्छ 5 - 4i cap A - 1 j cap -2k cap त्यसपछि हाम्रो CD भेक्टर के हुन्छ CD भेक्टर भनेको 3 - 2i cap 3 - 1 भनेपछि 2j cap -1 -1 गर्ने चाहिँ -2k cap आउँछ अब यो परपेंडिकुलर छ भन्नुको मतलब यसको डट प्रोडक्ट 0 हुनु पर्यो
भनेपछि डट प्रोडक्ट 0 अथवा यो कन्डिसन लाउँदा पनि हुन्छ यो a1 b1 c1 a2 b2 c2 a1 a2 b1 b2 c1 c2 को सम 0 हुन्छ अथवा डट प्रोडक्ट 0 कुरो एउटै हो। सी 1 × 1 गर्ने भने यसरी डट प्रोडक्ट गरौँ cd भेक्टर इज इक्वल्स टु 0 चाहिँ a1 a2 भनेको 1 × 1 1 प्लस a minus 2 × 2 माइनस माइनस प्लस 4 इज इक्वल्स टु 0। यहाँनिर a minus 2 होइन a minus 1 चाहिँ a minus 1 यो भनेको कति हुन्छ 2 plus 4 इज इक्वल्स टु 0 और यो भनेको 2a plus 3 इज इक्वल्स टु 0 देयरफोर a इक्वल्स -3/2 भनेपछि हाम्रो अप्सन कुन हुने रहेछ 4 इज द राइट एन्सर। अब अर्को क्वेसन छ द ग्राफ x² + z² इज इक्वल्स टु 0 इन 3 डाइमेन्सन रिप्रेजेन्ट्स अप्सन दिएको छ। अब x² + z² इज इक्वल्स टु 0। अब यहाँबाट के कुरा बुझ्नुपर्छ भने दुईटा स्क्वायर यो त पोजिटिभ हुन्छ स्क्वायर यो पनि स्क्वायरको भ्यालु पोजिटिभ हुन्छ तर सम 0 छ भन्नुको मतलब यो इन्डिभिजुअल क्वान्टिटी 0 हुनुपर्छ किनभने सम अफ टु पोजिटिभ नम्बर क्यान नट बी 0 अनलेस बोथ आर 0 भनेपछि दुईटै 0 हुनुपर्छ। x इज इक्वल्स टु 0 हुनु पर्यो z इज इक्वल्स टु 0 हुनु पर्यो अनि मात्र यो कन्डिसन सेटिस्फाई हुन्छ। अब x इज इक्वल्स टु 0 z इज इक्वल्स टु 0 यो के इक्वेसन हो यो त y एक्सिस को इक्वेसन हो नि अघि मैले देखाएको थिएँ x इक्वल्स 0 z इज इक्वल्स टु 0 त्यो भनेको y एक्सिस हो भनेपछि हाम्रो अप्सन बी राइट हुने भयो। अब अर्को क्वेसन छ डाइरेक्सन कोसाइन्स अफ लाइन लाइङ इन बोथ एक्स वाई एन्ड वाई जेड बनाऊँ जस्तै हामी कोअर्डिनेट एक्सिस बनाऊँ सुरुमा यो एक्स एक्सिस यो वाई एक्सिस जेड एक्सिस। अब एक्स वाई प्लेन भनेको यो प्लेन भयो नि र वाई जेड प्लेन भनेको यो प्लेन हुने भयो यसरी। अब के भनेको छ लाइन लाइङ इन बोथ प्लेन भनेपछि यो प्लेनमा लाइ गर्ने पनि लाइन हुनु पर्यो र यो प्लेनमा पनि लाइ गर्ने भनेपछि दुईटै प्लेनमा लाइ गर्ने लाइन त यो छ नि यो प्लेनमा पनि यो लाइन आइरहेछ यो प्लेनमा पनि यो लाइन आइरहेछ भने यो लाइन के हो वाई एक्सिस र वाई एक्सिस भयो। अब वाई एक्सिस को डाइरेक्सन कोसाइन्स के हुन्छ वाई एक्सिस को डाइरेक्सन कोसाइन्स 0 1 0 हुन्छ नि किनभने वाई एक्सिस डाइरेक्सन कोसाइन्स भनेको वाई एक्सिस कलममा युनिट भेक्टर त्यो भनेको जे क्यापलाई के लेख्न सक्छौँ 0 i क्याप प्लस 1 j क्याप प्लस 0 k क्याप भनेपछि डाइरेक्सन कोसाइन्स के हुने रहेछ 0 1 0 भनेपछि अप्सन बी राइट हुने भयो।